सो भिभोले चाहिँ आफ्नो V सिरिजमा V21 लन्च गरेको छ र यो चाहिँ Vivo V20 को अपग्रेड रहेको छ लास्ट इयरको हैन र यसको प्राइस स्टार्ट हुन्छ 49,099 50,000बाट। सो V21 को हाइलाइट फिचर चाहिँ के छ भन्दाखेरि यसको चाहिँ दुईटै क्यामेरा अगाडि र पछाडिपट्टि चाहिँ OIS भएको क्यामेराहरू दिएको छ। वेल यसको बारेमा चाहिँ हामी डिटेलमा कुरा गर्ने छौँ, तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। सो फर्स्टमा चाहिँ हामी V21 को अनबक्सिङ गर्छौँ र त्यसपछि चाहिँ यसको रिभ्यूतिर लाग्छौँ। सो फर्स्टमा लेट्स अनबक्स। सो V21 को बक्स चाहिँ सिमिलर टु V20 है, एकदमै सेम छ। पहाडी बडी चाहिँ यस्तो फिचर सेटहरू राखिदिएको छ हैन र सेप पनि सेम नै हो, स्ट्यान्डर्ड। अब चाहिँ बक्स खोल्नतिर लागौँ है त। सो बक्स खोल्ने बित्तिकै एज यु क्यान सी फर्स्टमा चाहिँ हामीले एउटा फोन नै पाउँछौँ V21, साइडमा राखौँ यसलाई अहिले चाहिँ है। त्यसपछि भित्र अरू के छ हेरौँ। त्यसपछि वी हेभ अ ट्रान्सप्यारेन्ट कभर एउटा है, र यो चाहिँ तपाईँले हुन्छ नि प्रोटेक्ट गर्नको लागि चाहिँ काम लाग्छ, प्लस ट्रान्सप्यारेन्ट भएको गर्दाखेरि फोन पनि देखिन्छ। त्यसपछि अब एउटा सिम इजेक्टर टुल भइहाल्यो। त्यसपछि यसमै वारेन्टी कार्ड पनि त्यहाँ ऱ्याप गरिदिएको छ। सो वारेन्टी स्टप्सको लागि चाहिँ यो प्रोटेक्ट गरेर राख्नुपर्छ। त्यसपछि यसमा चाहिँ एउटा अड्याप्टर दिएको छ फास्ट चार्जिङको लागि र यसले चाहिँ 33 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ हैन। टाइप ए टु टाइप सी भइहाल्यो। त्यसपछि अभियसली अब चार्जिङको लागि केबल चाहिहाल्यो। त्यसपछि यो चाहिँ USB टाइप सी केबल हो है, किनभने यसमा चाहिँ अब टाइप सी सपोर्ट छ। त्यसै गरी यसमा चाहिँ एउटा टाइप सी इयरफोन दिएको छ। यो चाहिँ टाइप सी इयरफोन हो किनभने यसमा 3.5 मिलिमिटर हेडफोन ज्याक चाहिँ छैन र त्यही हेडफोन ज्याक नभएको कारणले गर्दाखेरि चाहिँ यसमा एउटा अड्याप्टर पनि दिएको छ 3.5 टु USB टाइप सी, सो द्याट तपाईँले चाहिँ 3.5 मिलिमिटर हेडफोन ज्याकहरू पनि युज गर्न सक्नुहुन्छ। सो अनबक्सिङ त भइहाल्यो। अब यसको स्पेसल फिचर क्यामेराजहरूको बारेमा कुरा गरौँ। सो पछाडिपट्टि चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप दिएको छ हैन र फर्स्टमा चाहिँ यसको मेन सेन्सरको कुरा गरौँ। सो डे लाइटमा चाहिँ मेन सेन्सरबाट एकदमै राम्रो फोटोजहरू निकाल्छ यसले हैन। सार्पनेस राम्रो छ, नोइज पनि एकदमै नन एक्जिस्टेन्स देखिँदैन हैन र डिटेल्सहरू पनि राम्रो छ। तर डाइनामिक रेन्ज चाहिँ अलि वाइड हुन सक्थ्यो हैन, राम्रो हुन सक्थ्यो। त्यसैगरी कलर पनि भाइब्रेन्ट नै छ। अब अल्ट्रा वाइड सर्ट्सहरू पनि उत्तिकै राम्रो छ है, तर कलरहरू चाहिँ मेन क्यामेरा सेन्सरभन्दा अलिकति मलाई चाहिँ अलिक फिक्का लाग्यो हैन, नत्र चाहिँ डिटेल्सहरू सार्पनेस चाहिँ राम्रै छ। त्यसैगरी यसको चाहिँ अब जुन पोर्ट्रेट सर्ट्सहरू खिच्छ यसले, त्यसको ब्याकग्राउन्ड ब्लर चाहिँ मलाई त्यति कन्भिन्सिङ चाहिँ लागेन हैन, ठिकै छ र HDR पनि इट्स फाइन, अलिकति बेटर चाहिँ हुन सक्थ्यो। त्यसैगरी यसमा म्याक्रो क्यामेरा चाहिँ 2 मेगापिक्सलको मात्र दिएको छ है, तर म्याक्रो सर्ट्सहरू चाहिँ युजेबल नै छ। डिटेल्स अलिकति राम्रो भएको भए चाहिँ बेस्ट नै हुन्थ्यो हैन, तर 2 मेगापिक्सल मात्र भए पनि म्याक्रो सर्ट्सहरू चाहिँ राम्रो नै छ यसको। अब लो लाइट फोटोजहरू पनि राम्रो छ Vivo V21 को है, किन भन्दाखेरि नोइज चाहिँ लोवर साइडमा छ कि, त्यसै गरी डिटेल्स पनि राम्रो छ। अब तपाईँले नाइट मोड युज गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ हैन, 3 सेकेन्ड्स जस्तो लाग्छ फोटो खिच्न, तर फोटोजहरू एकदम सार्प बनाउँछ। त्यसै गरी स्याडोजमा नि डिटेल्सहरू चाहिँ यसले निकाल्छ है। सो ओभरअल नाइट मोड युज गर्दा नै बेटर हुन्छ। तर के छ भन्दाखेरि अल्ट्रा वाइडको नाइट मोड पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन। अब लो लाइटमा नि अलिकति डार्क आउँछ फोटोजहरू है, त्यति राम्रो हुन्न र नाइट मोड युज गर्दाखेरि पनि त्यति इम्प्रुभमेन्ट चाहिँ देखिनँ मैले। अब चाहिँ यसको एकदमै मेन फिचर जुन यसको 44 मेगापिक्सल क्यामेरा छ त्यसको बारेमा कुरा गरौँ। सो 44 मेगापिक्सल भए पनि यसले फोटोजहरू चाहिँ 40 मेगापिक्सलको निकाल्छ हैन र डे लाइटमा चाहिँ एकदम राम्रो छ है, सार्प देखिन्छ, फेसमा नि डिटेल्सहरू एकदम राम्रो छ, डाइनामिक रेन्ज पनि वाइड नै छ। सो यो सेल्फिजहरू एकदमै इम्प्रेसिभ छ यसको। त्यसै गरी हुन्छ नि नाइट अब लो लाइटमा नि फोटोजहरू चाहिँ राम्रै निकाल्छ सेल्फिजहरू है, तर कहिलेकाहीँ चाहिँ अलिकति ब्लर चाहिँ आइदिन सक्छ, एकदमै हुन्छ नि लो लाइट धेरै डार्कमा खिच्यो भने चाहिँ। त्यसै गरी जुन यसको अब जुन हाइलाइट फिचर छ अर्को डुअल फ्ल्यास लाइट हैन, त्यो युज गर्दाखेरि पनि फोटोजहरू ठिकै छ हैन, तर त्यस्तो इम्प्रेसिभ पनि लागेन क्या मलाई। सो त्यो भएर हैन। त्यसै गरी यसमा चाहिँ अब अगाडिको जुन सेल्फी क्यामेरा छ त्यसबाट चाहिँ भिडियोहरू चाहिँ 4K सम्म खिच्न सकिन्छ है, र 4K मा क्वालिटी एकदमै राम्रो छ है, लाइक सार्प एकदमै सार्प देखिन्छ, डिटेल्सहरू मजाको छ, डाइनामिक रेन्ज चाहिँ बेटर हुन सक्थ्यो है, तर ओभरअल भिडियो क्वालिटी यो जुन प्राइसको लागि फ्रन्ट क्यामेराको एकदमै दामी छ हैन, लाइक भ्लगरहरूको लागि चाहिँ एकदमै राम्रो काम लाग्छ है। त्यसै गरी मलाई जुन भिडियोको स्टेबलाइजेसन छ त्यो पनि राम्रो लाग्यो। त्यसै गरी यसको जुन पछाडिको क्यामेरा छ त्यसबाट पनि यसले चाहिँ 4K 30 FPS सम्म भिडियो खिच्छ र क्वालिटी निकै राम्रो छ, डिटेल्ड छ है, सार्पनेस पनि राम्रो छ र डाइनामिक रेन्ज पनि वाइड नै छ। त्यसै गरी कलर पनि भाइब्रेन्ट नै देखिन्छ र मलाई चाहिँ के राम्रो लाग्यो भन्दाखेरि यसको जुन स्टेबलाइजेसन छ 4K मा OIS नभए पनि हैन, स्टेबलाइजेसन चाहिँ राम्रै छ। त्यसै गरी अब 1080p मा गयो भने चाहिँ स्टेबलाइजेसन चाहिँ अब दामी नै हुन्छ हैन, एकदम राम्रो छ स्टेबलाइजेसन, तर त्यो भिडियो क्वालिटीमा हल्का ड्रप हुन्छ, न त छैन जो राम्रो छ 1080p मा पनि। त्यसै गरी अल्ट्रा वाइडको भिडियो चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन यसको हैन, किन भन्दाखेरि अल्ट्रा वाइडमा चाहिँ 4K सपोर्ट चाहिँ छैन। सो 1080p मा खिच्दाखेरि डिटेल त्यति राम्रो छैन यसको हैन, र डाइनामिक रेन्ज पनि त्यस्तो इम्प्रेसिभ छैन, तर त्यही हो अलिकति हुन्छ नि तपाईँको फिल्ड अफ भ्यू चाहिँ ठुलो हुन्छ र स्टेबलाइजेसन अझै राम्रो हुन्छ। अब कुरा गरौँ यसको डिस्प्लेको। सो Vivo V21 मा चाहिँ V20 बाट एउटा अपग्रेड चाहिँ के छ भन्दाखेरि यसपालि चाहिँ हाई रिफ्रेश रेट डिस्प्ले दिएको छ। सो 90 हर्ज रिफ्रेश रेट भएको प्यानल दिएको छ यसमा हैन,
र हुन्छ नि 90 हर्जको स्मुथनेस राम्रै छ है, एकदम हाई क्वालिटी खाली छैन तर ठिकै छ। र अब यो डिस्प्ले चाहिँ अब एमोलेड भएको कारणले गर्दा यसको कलर्सहरू भाइब्रेन्ट नै छ होइन, राम्रै छ। तर जुन स्यामसङ लेभल हुन्छ नि, स्यामसङको फोन्सहरू जस्तै A52, A72 जस्तो चाहिँ लागेन मलाई, तर स्टिल राम्रै छ। अब यसको जुन हाई रिफ्रेस रेट छ नि त्यसमा चाहिँ तपाईँले अब अटोमा राख्न सक्नुहुन्छ कि 90 हर्ज अथवा 60 मा राख्न सक्नुहुन्छ होइन। र अटोमा राख्दाखेरि चाहिँ मलाई यसको इम्प्लिमेन्टेसन चाहिँ त्यति राम्रो लागेन है। जस्तै अब तपाईँ होम स्क्रिनमा हुँदाखेरि पनि हुन्छ नि लाइक 60 मा ड्रप हुँदैन कि अटोमा राख्दाखेरि, सो त्यो अलि अचम्म छ होइन। त्यसै गरी एप स्पेसिफिक छ एकदमै, कुनै एपमा जस्तै इन्स्टाग्राममा कुनै भिडियो प्ले हुँदाखेरि 60 मा ड्रप हुन्छ भने कुनै भिडियो प्ले हुँदाखेरि चाहिँ 60 मा ड्रप हुँदैन, 90 मै हुन्छ है। सो इम्प्लिमेन्टेसन आई थिङ्क यो सफ्टवेयर इस्यु हो होइन, सो अपडेटमा चाहिँ बेटर हुनसक्छ। सो हाई रिफ्रेस रेटको इम्प्लिमेन्टेसन चाहिँ त्यति राम्रो लागेन। अब V21 को डिजाइन हेर्ने हो भने चाहिँ V20 सँग एकदमै मिल्न जान्छ। यसमा जुन क्यामेरा मोडल युज गरेको छ पछाडि त्यो पनि सिमिलर नै छ। र जुन ब्याक कभरमा फिनिस दिएको छ नि एजी म्याट ग्लास फिनिस भनेर दिएको छ होइन, त्यो पनि एकदमै प्रिमियम छ। र V20 पनि हामीले यही पाउँथ्यौँ होइन, र यसले गर्दा चाहिँ फोन एकदमै प्रिमियम देखाउँछ कि। सो है त्यस डिजाइन वाइज चाहिँ निकै राम्रो छ पछाडि। र अगाडिपट्टि चाहिँ अब यसले अझै पनि नच युज गरिरहेको छ होइन, सो त्यो चाहिँ मलाई अलिकति कम्प्लेन भनौँ न, किनभने अहिलेको जेनेरेसनमा आई थिङ्क होल पन्चहरू दियो भए निकै राम्रो हुन्थ्यो। अब यसमा अर्को एउटा चाहिँ के छैन भन्दाखेरि 3.5 मिलियन हेडफोन ज्याक जुन छ त्यो चाहिँ यसमा एभाइलेबल छैन, नत्र चाहिँ डिजाइन वाइज एकदमै राम्रो प्लस थिम पनि है। सो तपाईँलाई हुन्छ नि डिजाइन एकदमै दामी डिजाइन भएको फोन चाहिन्छ भने चाहिँ डेफिनेटली यो एकदमै राम्रो छ। अब लेट्स मुभ अन यसको पर्फर्मेन्सको लागि चाहिँ यसमा के छ भन्दाखेरि यसपालि चाहिँ मिडियाटेकको डाइमेन्सिटी 800U चिपसेट दिएको छ, जुन चाहिँ 5G चिपसेट हो, तर यो चाहिँ नन 5G भेरिएन्ट भएको कारणले गर्दाखेरि 5G सपोर्ट चाहिँ छैन। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको जुन डेली टास्कहरू छ हुन्छ नि नेभिगेट गर्ने, त्यसपछि एपहरू खोल्दाखेरि अथवा एप स्विच गर्दाखेरि स्मुथ छ, त्यस्तो ल्याग्सहरू अब स्टर्सहरू केही पनि भेटिँदैन होइन। अब गेमिङतिर जाँदाखेरि चाहिँ हुन्छ नि गेमिङको लागि चाहिँ यो जुन प्राइस रेन्ज छ त्यसको लागि चाहिँ अलिकति राम्रो हुनुपर्थ्यो अझै पर्फर्मेन्स चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो होइन, किन भन्दाखेरि अब तपाईँले PUBG चाहिँ यसमा हुन्छ नि स्मुथ अल्ट्रा सेटिङ्समा खेल्न सक्नुहुन्छ होइन, त्यसै गरी HD ग्राफिक्स हाई FPS सम्म खेल्न सक्नुहुन्छ होइन। र यस गेम चाहिँ राम्रै छ, स्मुथै छ, कहिलेकाहीँ माइक्रो स्टोरेजहरू भेट्न सकिन्छ होइन, नत्र चाहिँ ओभरअल राम्रै छ। तर आई थिङ्क प्राइसको लागि चाहिँ अझै बेटर हुनसक्थ्यो। त्यसै गरी कल अफ ड्युटी चाहिँ तपाईँले यसमा हाई सेटिङ्स मिडियम ग्राफिक्स त्यसै गरी हाई FPS सम्म चाहिँ खेल्न सक्नुहुन्छ। अब यो फोन एकदमै पातलो होइन, थिन भएको कारणले गर्दाखेरि चाहिँ यसमा ब्याट्री पनि सानो छ है। सो 4000 mAh को ब्याट्री युज गरेको छ यसले होइन, तर यसको ब्याट्री पर्फर्मेन्स चाहिँ एक्चुअली राम्रो छ क्या। सो 90 हर्ज रिफ्रेस रेटमा युज गर्दाखेरि पनि मैले एभरेजमा चाहिँ हुन्छ नि 7 घन्टा जस्तो चाहिँ स्क्रिन अन टाइम पाएको थिएँ, जुन चाहिँ यो फोनको लागि निकै राम्रो हो है। त्यसरी यसको चार्जिङ पनि एकदम राम्रो छ, जस्तै तपाईँको 30 मिनट्समा चाहिँ 0 देखि 64% चार्ज हुन्छ भने फुल चार्ज हुन चाहिँ यसको 65 मिनट्स जस्तो लाग्छ। सो त्यस ब्याट्री र चार्जिङ निकै राम्रो छ। अब यसको सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ अब हुन्छ नि फन्टस OS 11 युज गरिरहेको छ, एन्ड्रोइड 11 होइन। अब फन्टस OS 11 चाहिँ आई थिङ्क वान अफ द हेभिएस्ट स्किन भन्छु म होइन। अब यसको एक्सपिरियन्स चाहिँ राम्रो छ है, तर जस लाइक सबै होमदेखि लिएर तपाईँको नोटिफिकेसन सेन्टरहरू राम्रो छ। र यसमा चाहिँ अब एक्स्ट्रा फिचर्सहरू चाहिँ धेरै राखिदिएको छ कि भिभोले। सो अब जस्तै भिजुअल इफेक्ट्सहरू होइन, जुन चाहिँ अब चार्जिङ एनिमेसन त्यसै गरी स्क्रिन अनलक एनिमेसन्सहरू धेरै छ, सो त्यो कस्टमाइज गर्न सकिन्छ। त्यो थिम्सहरू पनि धेरै छ स्टोरहरूमा यसको होइन। त्यसै गरी यसमा अब अर्को युजफुल फिचर्सहरू भनेको चाहिँ जुन गेम मोड छ त्यसमा चाहिँ यसमा जुन गेम भाइब्रेसन 4D गेम भाइब्रेसन भन्ने फिचर पनि अनलक लाइक अन गर्न मिल्छ होइन। सो त्यो एक्स्ट्रा फिचर्सहरू चाहिँ एकदम टन्न राखेको छ भिभोले, र ब्लोटर्सहरू पनि धेरै छ यसमा एक्चुअली है। तर ओभरअल सफ्टवेयर एक्सपिरियन्स चाहिँ यसको ठिकै छ, त्यस्तो इम्प्रेसिभ पनि छैन, तर नट ब्याड एज वेल। सो Vivo V21 को स्क्रिन चिपसेट ब्याट्री लाइफ चाहिँ राम्रै छ है, तर पर्फर्मेन्स चाहिँ राम्रो हुनसक्थ्यो अझै है यो प्राइसको लागि चाहिँ। त्यसै गरी अब यसको जुन हाइलाइट फिचर छ क्यामराजहरू, अब रियर क्यामेरा जुन पछाडिको क्यामेराहरू छ पर्फर्मेन्स निकै राम्रो छैन, र स्पेसली जुन सेल्फी क्यामेरा छ नि त्यसको मलाई भिडियो क्वालिटी चाहिँ निकै राम्रो लाग्यो कि। त्यसै गरी फोटोजहरू पनि राम्रो छैन। सो तपाईँले चाहिँ हुन्छ नि एकदमै स्टाइलिस फोन जसको चाहिँ सेल्फी क्यामेरा एकदमै राम्रो छ होइन, त्यस्तो खालि फोन खोजिराख्नु भएको छ भने चाहिँ Vivo V21 चाहिँ निकै राम्रो चोइस। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाग्यो लाइक गरिदिनु होला, सेयर पनि गर्नुहोस्, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।